कसैको पाएको छु टर्न सबैजना सन्चो हुनुहुन्छ भने एकदम न्यू डे न्यू ब्लग आयोजना सबैजना अब होइन ड्युटीको तयारी गर्दैछु म चाहिँ होइन भाइ सुनाउनु गइरहेको छु आएर चाहिँ यस्तो छ होइन है यस्तो गाईलाई सबै गरिदिनुलाई हेरिदिनु होला होइन गाई सबै गरिदिनु होला होइन एकछिनमा अब मिल्छु कोही जाँदा है फाइनल गाईजना ट्युसन लाग्यो ट्याक्टर लगाएर होइन गाई चाहिँ यस्तो के गर्ने अब ड्युटी लाग्नु पऱ्यो ट्याक्टर लगाएर चाहिँ एकदम लगाएर होइन गाई भाइ के छ भाइ है छैन भाइ र म चाहिँ ड्युटी लगाइसकेको छु फाइनली होइन एकदम लगाएर चाहिँ होइन भाइ अनि एकदम लगाएर चाहिँ अब के गर्ने यस्तो राम्रोसँग लगाएर चाहिँ यस्तो के गर्ने गाई ड्युटी लागिदिन्छ ट्याकटुक लगाएर चाहिँ होइन ड्युटी त नगइनु हुने गाई मान्छे पनि छैन छुट्टी पनि मिलाएको छैन एकदमसँग लगाएर होइन अब एकछिनमा मिल्छु बाटोमा गाई होइन हामी चाहिँ अब आइसकेको छौँ होइन ट्याक्क लगाएर चाहिँ आधो बाटोमा होइन आधो बाटोमा आइसकेको छौँ एकदम लगाएर चाहिँ हामी चाहिँ आधो बाटोमा आइसकेका छौँ होइन कामकाज गर्नुको लागि होइन गाई यस्तै एकछिन लगाएर होइन हामी आइसकेको छौँ बाहिरमा चाहिँ होइन एकदमसँग लगाएर चाहिँ होइन भाइ चाहिँ गरेर पुरा गाई चाहिँ हामी चाहिँ अब होटलको नजिक आइसकेको छौँ होइन फुल चाहिँ यहाँको भ्यू चाहिँ यस्तो छ दिनको भ्यू चाहिँ होइन गाई सन्चै छौ अनि अरू के छ त हाल खबर अरू के भन्ने यस्तै गाई झन् यस्तो के गर्नु हाम्रो चाहिँ अब भन्ने नि के भन्ने गाई झन् यस्तै छ बाटो हिँड्नु छ गर्मीमा काम गर्नु छ रुममा आउनु छ रुम से कम्पनी छ रुम पे हुन्छ गाई चाहिँ के गर्ने यस्तै होइन हाम्रो चाहिँ भाइको र मेरो चाहिँ अब के गर्ने दिनमा हुन्छ ड्युटी गाई छैन गर्मीले मारिदिन्छ यस्तै हो होइन गाई एकदमसँग लगाएर चाहिँ होइन माया सासुबाट राखिदिनु होला होइन एकदमसँग लगाएर गाई चाहिँ होइन अब जाँदैछौँ बाहिर म चाहिँ एकदमसँग लगाएर चल्छ बाहिरमा चाहिरहेको छ गाई होइन लगाएर होइन भाइ गेस्टरहरूमा चाहिँ गाई अनि एकदमसँग लगाएर होइन गाई छैन एकदम मोमो भाज्यो क्या हो एकदमसँग लगाएर चाहिँ होइन यता एकदम मोमोको भाजी है गाई त्यो चाहिँ सिमी त भाइरलाई लगाएर चाहिँ एकदम छ लगाएर हाम्रो अब कटिङ सटिङ भइसकेको छ मोमो बनाउनु बाँकी छ होइन गाई मोमोको चटनी बनाउँछ भने कामसाम गर्नु पऱ्यो भाइ होइन होइन हेलो गरिदेऊ त मलाई सुस्को एकदमसँग लगाएर गाई होइन एकदम ठिकठाक लगाएर होइन एकदमसँग लगाएर साथ सपोर्ट माया लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला जय नेपाल गाई जय नेपाल